नमस्ते साथीहरू आज हामी एउटा टेन्सनको कुरा गर्नेछौँ तपाईँ हाम्रो सबैको साझा टेन्सन होइन आइपिओ पर्नै छाड्यो मे मेरो तपाईँले युट्युब च्यानलमा तल कमेन्ट हेर्नुभयो भने सर यो आइपिओको भिडियो चाहिँ अब नबनाए हुन्छ पर्नै छोड्यो बेकारको यो टेन्सन प भऱ्यो भऱ्यो टाउको मात्रै दुख्छ यस्तो कमेन्ट तपाईँले धेरै देख्नुहुन्छ मलाई पर्सनल म्यासेजमा पनि आउँछ र सबैको साझा समस्या हो त्यही भएर यो एउटा छलफल गर्न लायकको विषय पनि हो तर तपाईँलाई आज म एउटा यस्तो टेक्निक दिन्छु त्यस्तो तरिका दिन्छु जहाँ तपाईँले भन्दा पनि बेटर तरिकाले पोर्टफोलियो बढाउन सक्नुहुन्छ आइपिओ परोस् नपरोस् तर तपाईँको पोर्टफोलियो बढो भने तपाईँलाई के चाहियो त त्योभन्दा त्यही भएर मैले भन्न खोजेको सेयर मार्केट भनेको आइपिओ मात्रै होइन आइपिओबाट मात्रै हामीले सस्तोमा किता पाइने होइन आइपिओ भनेको के हो भन्दा सस्तोमा हामीले सय रुपियाँमा कुनै कम्पनीको पाउने त हो नि तर भन्दा पनि एकदम सुरक्षित भरपर्दो राम्रो तरिका अरू छ क्या त्यो बारेमा हामीलाई सचेत छैनौँ हामी आइपिओ परेन आइपिओ परेन भनेर आइपिओकै पछि लागेर मात्रै चाहिँ अब हुँदैन अब विषय प्रवेश कसरी गरौँ भने आइपिओ पर्न किन छोड्यो किन छोड्यो भन्दा एक त राम्रो कम्पनीको आइपिओ नै आउँदैन अब धेरै त्यो ठुलो एउटा एनआरआइसी आयो अर्को निफ्रा आयो त्योभन्दा बाहेक ठुलो मात्रामा काहीँ पनि आएको छैन अब त्यस्तो धेरै फ्रिक्वेन्टली आइ आइराख्दैन र अब जति ठुलो आए पनि रा, अब पच्चिस लाख तिस लाख लागिसक्यो अब भाग पुग्दैन कि अनि अर्को कुरा आइपिओबाट अब जुन हामी तपाईँ हामीले पो हजार रुपियाँको माया गर्दैनौँ हजार रुपियाँ गए जाओस् अब के गर्ने त अब मैले भरिन भने अरूले भर्छ के गर्ने त भन्दा अब तपाईँको जस्ता कम्पनी पनि आइपिओको लागि आउन थालिसकेका छन् किनकि उनीहरूलाई चोइस भयो अब पैसा उठाउन आइपिओबाट पैसा उठाउने ब्याङ्कको ब्याज तिर्ने अनि जग्गा सग्गा फुगुवा गर्ने कम्पनी भने अब तपाईँसँग रिटर्नको ग्यारेन्टी लिएर पैसा त ल्याएन नि रिक्स त तपाईँले नै लिनुभएको विवरण पत्रमा सबै कुरा भनेकै हुन्छ त्यही भएर अब आइपिओको पछि लागेर मात्रै हामीले काम छैन आइपिओ अब पर्न चाहिँ पर्छ सात आठवटाको ग्यापमा एउटा पर्छ त्यो पनि अब के भन्ने दस किताब पर्ने हो अब भाउ भनेको आउने नआउने ठेगान छैन अनि राम्रा कम्पनीको बुक बिल्डिङबाट आउने त्यसै पनि प यो संस्थागत लगानीकर्ताहरूले लगिहाले अब पर्यो भने पनि अब बुक बिल्डिङबाट आउँछ महँगो पर्छ पऱ्यो भने पचास किता अलर्ट हुने रे जिरो पोइन्ट फाइभ जिरो पोइन्ट सिक्स पर्सेन्टलाई पर्छ एउटा राम्रो खालको आइपिओ त होइन त्यो भएर अब आइपिओको चक्करमा परेर टेन्सन नलिने हेर्नुहोस् है अब म आजको विषयवस्तुतिर तपाईँहरूलाई लाग्न चाहन्छु अब के गर्ने समस्या त दर्शाइयो होइन अब समस्या दर्शाउँ भएकै समस्या दर्शाइयो यो समस्याबाट पार पाउनको लागि तपाईँले अब आइपिओकै कुराबाट सुरु गरौँ जतिसुकैमा नपरे पनि भर्न छाड्नु भएन पहिलो कुरो किनकि तपाईँलाई जति पर्ने चान्सेस छ चा, त्यो भर्ने जति सबैलाई चान्सेस उत्ति हो अहिलेसम्म आइपिओमा सेटिङ हुन्छ यता हुन्छ उता हुन्छ भनेर त तपाईँहरूले काहीँ सुन्नु कसैको मुखबाट गुनासो त सुन्नु भएको छैन होला सुने पनि फ्रस्ट्रेसनमा आएर भन्छ होला होइन अर्कोचोटि एक दुईवटाको ज्ञापमा पर्छ ठिक भइहाल्छ अहिलेसम्म आइपिओमा चाहिँ सेटिङ भयो भनेर अहिलेसम्म मैले सुनेको छैन र तपाईँहरूलाई कन्भिन्स गरौँ यही सिस्टममा जुन सिस्टमले यो आइपिओ अलोट हुन्छ काहीँ पनि सेटिङ हुँदैन ढुक्कले यो एउटा पूर्ण रूपमा लकी ड्र हो त्यो म तपाईँहरूलाई भन्न चाहन्छु जतिसुकै ओडामा नपरे पनि भर्न नछाड्ने किनकि त्यो जस्तै ल मानौ सय कितानकै आइपिओ खुलो रेका भर्ने तिस लाख भयो अरे त्यो तिसै लाखको चान्सेस बराबर हो कि त्यो भएर आफ्नो भाग्य परीक्षण गर्न कहिले छोड्नु भएन अब आइपिओको अर्थ सय रुपियाँमा किता पाइने हो त्यो पनि अहिले त जमाना को गयो बुक बिल्डिङबाट सात सय पचासको समेत चर्चा छ चा। अहिले बजारमा पछिल्लो समय चाहिँ यो चर्चा हराइरहेछ है अब त्यो सेकेन्डरी मार्केटमा पनि त्यो सम्भव छ कि तपाईँ सय रुपियाँमा या अब सय रुपियाँमा कहाँ सम्भव छ सर सय रुपियाँको उहाँ नौ सय Uh, हजार दुई हजार पाँच हजार पच्चिस सय तिन होइन पन्ध्र हजार बिस हजारसम्मका छन् कसरी चाहिँ सयमा पाइन्छ भन्नुहोला सम्भव छ अब तपाईँलाई एउटा एउटा टेन्सन न्यूनतम दस पर्सेन्ट बोनस दिने दिने कम्पनीको सय किता किन्नुभयो भने त अभियसली दस किता तपाईँलाई नि शुल्क खातामा आइहाल्यो त्यो कहाँ आइपिएको पछि लागिरह एक त चाहिँ सेकेन्डरी मार्केटमा किनेको त्यो जस्ता जस्तातस्तै छ अनि बोनस सिजनमा तपाईँले अलिकति अगाडि चलाएको भएर दस पर्सेन्ट न्यूनतम बोनस दिने तपाईँले छ्यास छ्यास्तै पाउनुहुन्छ दुई सयवटा कम्पनी छ एउटै कम्पनी छ र नेप्सेमा दस पर्सेन्ट बोनस दिने कम्पनी सय उठा किता उठाइदिनुहोस् न दस किता त पाइहाल्नु भने आइपिओमा पनि कति न पाउने हो र त्यही दस किता पाउने त हो नि हारा हारुस् दस किताको लागि हेर्नुहोस् त त्यही भएर डिभिडेन्ड दिने कम्पनी बोनस दिने कम्पनी तपाईँले छान्नुहोस् र सेकेन्डरीमा लगानी गर्नुहोस् यो समस्याबाट पार पाउन सकिन्छ अनि राइट सेयर एफपिओको पनि सदुपयोग गर्नुहोस् यो बोनस खान पाइयो भन्दैमा त्यो अरू कहले कहले अब अप्सनबाट पनि वञ्चित हुने होइन बोनस पनि खान पाइन्छ कहिलेकाहीँ त राइट सेयर पनि भर्न पाइन्छ जस्तै अहिले एक्सल डेभलपमेन्ट ब्याङ्कले बाह्र पर्सेन्ट बोनस सेयर घोषणा गर्यो तपाईँसँग सय किता छ भने बाह्र किता तपाईँको पोर्टफोलियोमा आइहाल्यो अब फेरि फेरि तपाईँको तिस पर्सेन्टको राइट सेयर आउँदैछ सय तपाईँले सय किता छ भने तपाईँले तिस कित्ता फेरि किन्न पाउनुहुन्छ सय रुपियाँको दरले दियो पनि अवसर छ नि सेकेन्डरी मार्केटमा कति छ कति अनि अक्सनबाट पनि तपाईँले किन्न सक्नुहुन्छ अक्सनबाट पनि सस्तोमा पाइन्छ अब यही सय रुपियाँकै दरले नपाइएला तर अक्सनमा सेकेन्डरी मार्केटभन्दा सस्तोमा पाइन्छ त्यतातिर जाने हो कि अब आइपियू परेन भनेर टाउको दुखाएर बसेर पनि हुन्छ अर्को पोर्टफोलियो म्यानेजमेन्ट गर्ने जस्तो होल्ड गर्ने भन्दैमा ट्रेड गर्नै गर्नै नहुने होइन के होल्डिङ गर्नुलाई राम्रो मान्छ नेपाली सेयर मार्केटमा मैले पनि कतिपय बेला होल्डिङको पक्षमा बोलेको छु होल्डिङ गर्नु राम्रो हो मार्केट पनि बढिरहेको हुन्छ डिभिडेन्ड पनि आइरह हुन्छ तर त्यो मार्केटमा जुन एउटा उछाल आउँछ नि त्यो उछाललाई पनि तपाईँले ग्राप गर्न सक्नुहुन्छ कि म एउटा यहाँ उदाहरण उदाहरणसहित तपाईँहरूलाई भन्छु यो बेलामा चाहिँ तपाईँले किनेर यो बेलामा बेच्नुभयो फेरि यो यो बेलामा चाहिँ तपाईँले बेचेर यो बेला के अरे यो बेलामा किनेर फेरि यो बेलामा बेच्नुभयो भने त्यो पनि एउटा राम्रो काम हो ट्रेड प्लस इन्भेस्टमेन्ट दुवै गरेर तपाईँले किताब बढाउन सक्नुहुन्छ त्यसको लागि म एउटा यहाँ केस स्टडी देखाउँदैछु म आफैले गरेको म स्वयम्ले म स्वयम्ले प्र्याक्टिस गरेर सफल भएको एउटा सानो चाहिँ केस छ त्यो म तपाईँहरूलाई यहाँ देखाउन चाहन्छु मैले दुई सय चौवालिस दुई सय चौवालिस रुपियाँमा नेपाल बङ्गलादेश ब्याङ्कको किने राम्रै बोनस देला भन्ने हिसाबले त्यति बेला बोनसको लहर आइसकेको थिएन होइन यो दसैँ अगाडिको कुरा होला ठ्याक्कै मैले डेट बिर्सेँ दुई सय चौवालिसमै किनेँ भनौँ न हजार किता किने यो चौ दुई लाख चौवालिस हजार मेरो लगानी भयो अब प्राइस हाइक भयो मैले जस्तै सबैले राम्रो दिन्छ भन्ठाने छन् तर बोनस चाहिँ आठ पर्सेन्ट मात्रै दियो त्यो पनि छ पर्सेन्ट उता बोनस इयर अनि दुई पर्सेन्ट क्यास अब आठ पर्सेन्ट घोषणा भयो तिन सय सत्र पुग्या थियो अब त के को बढ्नु नि घट्न थाल्यो होइन तिन सय सत्रमा पुग्यो अब बेचौँ बेचौँ लाग्यो बेच्न पाइएन मान्छे मांच किन्ने मान्छे भएन घट्दा घट्दै मैले दुई सय नब्बेमा मात्र बेच्न पाएँ दुई सय नब्बेमा मात्रै सम्भव भयो र बेचियो अब मेरो आयो कति त भन्दा दुई सय चौवालिसमा किनेको दुई सय नब्बेमा बेचेँ भन्दा अब मसँग आयो त्यहाँ दुई लाख नब्बे हजार यो मैले ब्रोकर कमिसन यताउताको हिसाब गरेको छैन मोटामोटी भनौँ न किन्दा र बेच्दा अलिअलि गयो होला होइन अब कति मैले यहाँ प्रफिट जेनेरेट गरेँ यहाँ हेर्नु होला है मैले यहाँ प्रफिट जेनेरेट गरेँ अलिकति जे भए पनि प्रफिट जेनेरेट गरेँ होइन भनौँ न लगभग लगभग छयालिस हजार जस्तो गरेँ जस्तो छ होइन अब मैले यो दुई लाख नब्बे हजारको फेरि यो घट्ने क्रम चलिरह्यो होइन त्यसपछि लगातार घट्यो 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 दुई सय पचासमा अनि मैले फेरि त्यो उठाएँ मैले ब्रोकरबाट केही पैसा हाल्न पनि लगाएन त्यो दुई सय दुई लाख नब्बे हजार त्यहीँ यथावत थियो अनि त्यसपछि यो दुई सय पचाससम्म झऱ्यो त्यसपछि मैले दुई लाख नब्बे हजारको यो दुई सय पचास एघार सय साठी किताब उठाएँ उठाएँ होइन अब पैसा पैसाको लेनदेन त भएन तर मेरो पोर्टफोलियो चाहिँ त्यही पैसामा त्यही पैसामा मैले तलमाथि हुँदाखेरि त्यो एउटा अपर्च्युनिटी ग्राफ गर्नाले मेरो एक हजार किताब मैले सुरुमा लगानी गरेको थिएँ अब त्यो बोनसको मलाई अब बो, बोनसको कारणले जुन घट घट्यो नि त्यसपछि मैले एघार सय साठी किता मेरो पोर्टफोलियोमा भयो अब एघार सय साठी पनि त्यो फेरि एघार सय साठी इन्टु फेरि सात पर्सेन्टको दरले मैले छ पर्सेन्टको बोनस पाएको थिएँ छ पर्सेन्टको दरले फेरि थपियो मेरो पोर्टफोलियोमा भनेपछि यो तरिकाले तपाईँले नि बोनसका विभिन्न अप्सनहरू अवसरहरू तपाईँले ग्राप गर्न सक्नुहुन्छ अब मैले चुपो लागेर त्यो ए होल्डिङ होल्डिङ इज होल्ड इज गोल्ड होल्ड इज गोल्ड भनेर बसेको भए त मैले कति त्यही हजार किता हुन्थ्यो कति साठी किता आउँथ्यो हजार साठी किता हुन्थ्यो होइन हुनु त आजसम्म होल्ड गरेको भए अब हुन्थ्यो पनि होला मैले चाहिँ त्यो पछि बोनस पनि खाएँ पछि कभर भएर बेचेँ पनि होइन जे भए पनि मैले भन्न खोजेको यस्ता अवसरहरू मार्केटमा आइरहेको छन् र त्यो अवसरलाई सदुपयोग गर्यो भने आइपियू पर्दैन परेन भनेर टेन्सन लिनु पर्दैन भन्ने मेरो आशय हो हस्त अब अरू कुराहरू यति नै मैले यहाँहरू समक्ष एउटा केस स्टडी आफ्नो एउटा भोगाइलाई सहित मैले यहाँ तपाईँहरू समक्ष भने आइपिओको टन्टा त छँदैछ भर्न नछुटाउनु होला यहाँहरूलाई शुभकामना छ अर्को भिडियोमा फेरि भेट्नेछु धन्यवाद